guys, welcome back to my channel. यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र त्यो घन्टी बजाउन नबिर्सिनु होला। आज चाहिँ नि म मेरो हाई स्कुल एक्सपिरियन्स इन जापानको बारेमा भिडियो बनाउन लागेको। होप तपाईहरुलाई मन पर्छ होला। धेरै जसोलाई चाहिँ मेरो बारेमा थाहा छैन, त्यसैले मेरो नाम चाहिँ नि सपना हो। मेरो नेपालको साथीहरु चाहिँ सपना भन्छ अनि जापानिज साथीहरु चाहिँ सपना भन्छ। लाइक जे भने पनि हुन्छ किनकि I don't mind हैन। अनि I'm 17 years old. I'm currently studying and second year student. म जापान आएको धेरै भएको छैन है। त्यसैले सोध्छ होला म जापानमै हुर्केको। जापानमा म चाहिँ नि नेपालको क्लास 11 को साइन्सको लाइक फर्स्ट टर्म एक्जामिनेसन डे आई ह्याड टु कम टु जापान। मेरो नेपालमा पढ्दै गरेको स्कुलको चाहिँ नि म पढ्ने स्कुल चाहिँ नि लाइक इन्टरनेशनल स्कुल हो। त्यसको चाहिँ नि ब्रान्चहरु चाहिँ जापानमा छ के। अनि त्यो स्कुलमा जाने भन्थे तर लाइक तर के हो गर्ने पर्सन चाहिँ पुरा हुन्छ नि जापानमा रहेछ भने कतिहरु लाइक म नेपालमा पढ्ने चाहिँ नि अल गर्ल्स तिम्रो भएको चाहिँ नि अल बोइज रे के ल कस्तो के ठ्याक्क अपोजिट भइदिरा। इन्टरनेसनल स्कुलमा चाहिँ म पढ्दै गरेको स्कुल रिकमेन्डेसन लेटर अनि मेरो क्लास टिचरले चाहिँ नि यो स्टुडेन्ट यस्तो थियो त्यो लाइक लेखिदिनु पर्छ कि हल्का। मेरो 11 क्लास चाहिँ फुल पढेको थिएन तपाईले हाफ मात्र भयो त्यसैले क्लास 10 को टिचरले लाइक लेखिदिनु भयो के। चाहिँ नि यहाँ डिसेम्बरतिर आएको थिएँ। जापानमा चाहिँ युनिभर्सिटी अनि जुनियर हाई स्कुल सबै 5 महिनामा चाहिँ एक्जाम दिने अनि अप्रिलको 7 बाट चाहिँ स्टार्ट हुने चाहिँ लाइक जापानको नेशनल रुल छ के। स्कुल चाहिँ स्टार्ट हुने ठ्याक्क 4 महिनामा भन्ने अनि किनकि 4 महिना मार्चको एन्डिङतिर चाहिँ लाइक साकुरा फुल्न सुरु गर्छ अनि 7 दिनमा चाहिँ एकदम राम्रोसँग फुल्छ अनि लाइक साकुरा भनेको चाहिँ नि जबमा साइन हुन्छ राम्रो कुराको बिगिनिङ भने जस्तो लाइक त्यो स्कुल स्टार्ट हुन्छ रे। मेरो मम्मीहरुले एकदम वरिड हुन्थ्यो किनकि जापानमा चाहिँ नि इंग्लिश चल्दैन जापानिज भाषा बाहेक अरु चल्दैन के। मेरो स्कुलमा इंग्लिश सब्जेक्ट छ तर कसैलाई नि बाले हैन नजान्ने भए पनि भित्र इंग्लिश त हो टाइपको हुन्छ के सबैलाई। इन्टरनेसनल स्कुल चाहिँ नि इन्टरनेसनल अनि जापानिज स्कुल चाहिँ जापानिज भनेर यसरी छुट्याइदिएको रहेछ के। इन्टरनेसनल स्कुलमा चाहिँ सबै इङ्ग्लिसमा पढाउने त्यस्तो होइन। जापानिज स्कुलमा चाहिँ पुरा जापानिज स्टाइलको होइन। अनि म चाहिँ एनिमीहरु एकदम हेर्ने के जापानिज ड्रामा एनिमीहरु अनि म चाहिँ जापानिज स्कुलमै जान्छु भने मम्मीहरुले नि जापानिज स्कुलमा पढ्यो भने चाहिँ अफकोर्स जापानिज राम्रो हुन्छ किनकि इन्टरनेसनल स्कुलमा चाहिँ सबै इङ्ग्लिसमै हुन्छ कि सबै जापानिजमा चाहिँ जापानिज सब्जेक्टमा के भन्छ नेपालमा इङ्ग्लिसमा हुन्छ तर नेपाली सब्जेक्टमा हुन्छ नि त्यस्तै के जापानिज सब्जेक्टमा अरू चाहिँ सबै इङ्ग्लिसमा हुने त्यस्तो रहेछ इन्टरनेसनल स्कुलमा। अनि हामीले एउटा दुइटा इन्टरनेसनल स्कुलमा नि त्यो मैले लिएर आएको थिएँ यो फर्म अनि त्योहरू हेरेर नि हेऱ्यो अनि लाइक चित्तै बुझेन के। स्कुलहरुमा चाहिँ नि फरेनरहरु चाहिँ नलाग्दो रहेछ के लाइक त्यो विदेशी हो तर जापानमा हुर्केको जापानिज भाषामै जापानमै हुर्केको मान्छे अफकोर्स जापानिज आउने भयो त्यसो भने लाग्दो रहेछ। तर मेरो केसमा चाहिँ नि डिफ्रेन्ट थियो नि त म जापानको धेरै पनि पढ्थेन जापानिज ल्याङ्ग्वेज नि आउन राम्रोसँग अनि कस्तो के त्यसैले नि लाइक गमेनासाई भन्ने नि हामी लाग्दैनौँ नि भन्ने अनि गाह्रो हुन्छ नि त टाइपको कुरा गरेर लाइक इन्डाइरेक्टली नभनिरहेको थियो सबैले। जुनियर हाई स्कुल अनि कलेज लाइक युनिभर्सिटी त्यसै छुट्याइदिएको हो। जुनियर हाई स्कुलसम्म पढ्नेहरूको चाहिँ 16 वर्षभन्दा तल सबै जुनियर हाई स्कुल 16 वर्षदेखि 18 वर्ष 18 वर्षसम्मको चाहिँ नि लाइक हाई स्कुल त्यहाँभन्दा माथि चाहिँ युनिभर्सिटी लाइक दाइगाको भन्छ त्यसै छुट्याइदिएको छ। अनि जुनियर हाई स्कुलभन्दा तल पढ्नेहरूको चाहिँ नि पैसा लाग्दैन के पनि लाग्दैन सबै कन्ट्रीले दिन्छ अझ लाइक पकेट मनी दिन्छ अरे मैले सुनेको। अनि हाई स्कुल पढ्न चाहिँ नि लाइक जुनियर हाई स्कुल चाहिँ नि जापानमा चाहिँ कम्पलसरी पढ्नुपर्छ है। जापानको हरेक मान्छेहरू धनी भनी गरिब भनी लाइक पैसा लाग्दैन नि त कन्ट्रीकै हो लिट्रेसीको लागि सबैले पढ्योस् भनेको लागि त्यही भएर पढ्नै पर्छ। काथे रे अनि मेरो चाहिँ नि कस्तो केस भयो भने जापानिज पनि आउनु लाइक जापानिज हाई स्कुलमा नि पढेको केही रेकर्ड छैन अनि हाई स्कुल पढ्नेले भने कसरी भने जापानिज बोलीमा एकदम के भन्छ एकदम काइन्ड हुन्छ कि अनि गमेनासाई टाइपको गरेर रिजेक्ट गरिरहेको थियो। पछि मैले चाहिँ त्यसरी नि जापानिज हाई स्कुलमा जानी गएपछि जापानको गभर्मेन्ट अफिसहरू हुन्छ के अफिसमा गए म यति पढेको नेपालको अनि मसँग पेपरहरू पनि थियो कि लाइक एसएलसी दिएको पेपरहरू इभेन्टको फर्स्ट टर्मको पेपरहरू अनि रिजल्ट मार्क्स सिट के हुन्छ त्यो चाहिँ तिनीहरूलाई दिएर स्कुलहरू सर्च गरिदियो। तर हामी गए पनि लाइक गमेनासाई भन्ने नि के अनि के ल्याङ्ग्वेज सिक्ने ठाउँ के रिकमेन्ड गर्यो अनि म त्यहाँ गएँ। मलाई जापान आउनुभन्दा अगाडि कसम खासै थाहै थिएन कि मलाई कोनिचिवा ओहायो गोजाइमास कोनबानवा लाइक एकदम बेसिक लाइक याओई बाकाट एकदम बेसिक एकदम झालाग्दो ल्याङ्ग्वेजहरू मात्रै थाहा थियो कि लाइक म त कसम ल्याङ्ग्वेजहरू बोल्यो भने मात्रै मुखेर यसरी बस्यो कि के बोले हो भनेर ल्याङ्ग्वेज सिक्न गएँ। मलाई जसले ल्याङ्ग्वेज सिकाउनुहुन्थ्यो नि उहाँ चाहिँ रिटायर्ड इङ्ग्लिस टिचर उहाँले इङ्ग्लिस पनि बुझ्नुहुन्थ्यो कि अनि उहाँको चाहिँ साथीहरू चाहिँ नि नेपाल एकदम मन पराउने काठमाडौँको गाउँको फोटोहरू टाइपको थियो तर लाइक एकदम काइन्ड थियो मान्छेहरू भन्नुहुन्थ्यो कि उहाँले लाइक एकदम हेल्प गर्नुभयो मलाई। उहाँको मेरो टिचरको साथीहरू पनि लाइक टिचर नै के उहाँ चाहिँ साइन्स टिचर रिटायर्ड भएको उहाँ चाहिँ म्याथ्स टिचर रिटायर्ड भएको उहाँ चाहिँ लाइक जापानिज टिचर रिटायर्ड भयो लाइक सबै रिटायर्ड भएकोहरू उहाँको गोल नै मलाई जसरी नि हाई स्कुलमा छिराउने टाइपको त्यही विदेशीलाई राख्दैन भने के किनकि गाह्रो हुन्छ नि त त्यो सोचेर नि होला राख्दैन भने के अनि जसले पनि बरु मैले चिनेको एउटा इन्टरनेसनल स्कुल छ त्यहाँ जानु न बरु भन्ने नि के लाइक एकदम राम्रो तरिकाले भनिदिने कि एकदम काइन्ड तरिकाले रिजेक्ट गरिदिने सेन्सरहरूले चाहिँ खोजिदिनु भयो अनि सेन्सरले एउटा भेटाउनु भएछ। लाइक एउटा रुल छ कि एउटा स्कुलमा कसरी भन्नु बुझ्न गाह्रो हुन्छ एउटा स्कुलमा
1, 2, 3 क्लास हुन्छ लाइक फर्स्ट इयरमा छिर्नलाई चाहिँ एउटा स्कुलले 80 जनालाई मात्र राख्छ अनि त्यो 80 जनामा चाहिँ आफू पढ्नु पर्यो एक्जाममा पास हुनु पर्यो भन्छ कस्तो अनि सेन्सियल चाहिँ कति 10, 11, 12 वर्ष अगाडिदेखिको अहिलेसम्म इन्ट्रान्समा आएको पेपर 10, 12 पेपरहरू निकाल्दै होइन अनि सबै इन्टरनेटमा सर्च गरिदिएर पहिलाको क्वेसन पेपरहरू अनि यस्तो टाइपको क्वेसन आउन सक्छहरू टाइपकोहरू एकदम सब बटुलेर मलाई त्यसै पढाउनु हुन्थ्यो कि फर्स्टमा चाहिँ 70 जनालाई राख्छ अनि फेल भएकोबाट चाहिँ पछि फेरि रिएक्जाम लियो भने चाहिँ फेल भएकोबाट 10 जना राख्छ के त्यसरी नि छिर्न चाहिँ त अनि एकदम पढ्यो अनि एक्जाममा नि हुन्छ नि लाइक म त बिहानदेखि बेलुकासम्म पढेर बसेँ कि म ड्रामा हेर्न छोडिदिएँ अनि एनिमी हेर्न छोडिदिएँ कोरियन सोहरू के पनि हेर्दिन पढ्दै गर्थेँ मम्मीहरूलाई पनि जापानिज आउँछ नि त मम्मीहरूले सिकाउनुहुन्छ ड्याडीले नि अनि मेरो घर मैले जापानिज छिटो सिक्छ भनेर लाइक घर कोही पनि नेपालीमै बोल्थेन कि सबै जापानिजमा मात्र बोल्थेँ कि मैले नेपालीमा के सोध्यो भने नि जापानिज एन्सर गर्ने त्यस्तो भएको थियो कि घरमा नि नेपाली कर्फ्यू लागेको थियो जापानिज पढेँ एक्जाम आएँ होइन एक्जाम गएँ अनि त्यहाँपछि मेरो नम्बर हेरेको त 202 नम्बरमा छ सिट चाहिँ बल्ल 70 जनालाई है म त स्योर पास हुन सोचेको थिएँ कि एक्जाम भयो एक्जाम हलमा नि म त सक परेको कि बसेँ हामी अनि टिचरहरू नि एउटा कुनामा उभिएर बस्छ सबै स्पिकरमा ल पेन तल राख पेन समाई अनि त्यो पेपर यसरी उल्टो गर स्पिकरमा भन्छ चाहिँ त्यो चाहिँ डाइरेक्सनहरू चाहिँ सिन्सियरले पहिले सिकाउनु भएको थियो कि यसो भन्छ यसो गर्नुपर्छ यसो भनेर त्यहाँ कसम कोही म त टाउको नि यसरी नै हल्लाउन सकेको थिएन कि डराएर है म मात्र होइन सबै डराएर हिँड्छ कि अनि मैले एक्जाम दिएँ अनि इङ्ग्लिस चाहिँ नि सजिलो आएको थियो म्याथ्स पनि सजिलै थियो अनि इङ्ग्लिसको चाहिँ नि लाइक कोको चाहिँ नि हल्का गाह्रो थियो तर मैले जानेको गरेँ अनि त्यस्तो गोलो लगाउने हुन्छ कि 50% जति गोल लगाउनु थियो मजाले इनिमिनी म्याङ्गो गर्दै गोल लगाएँ एक्जाम भ्याइयो है अनि हामी चाहिँ नि लाइक एक्जाम भ्याएपछि इन्टरभ्यू सुरु हुन्छ के नम्बर 1 देखि इन्टरभ्यूलाई चाहिँ मेन सेट छु भन्छ है अनि इन्टरभ्यू सुरु हुन्छ मेरो चाहिँ नम्बर 202 मा थियो अनि अब त्यत्रो कति 2 घण्टामा क्लासमा कुरेर बस्नु पर्यो लाइक सबै त्यही थियो कि सबैजना एउटै क्लासमा बसेको थियो नि त कुनै बेलामा यसरी बस्यो न यसरी चल्यो कस्तो डाँडुरी भ्याएँ म भने यस्तै बसेँ अनि कोहीसँग बोले होइन लाइक तिनीहरू चिन्दै चिन्दैन कसैलाई मैले थाहा छैन है बोल्दैन हाँस्दैन आमा कस्तो रोबोटहरू सोचेको थिएँ त्यस्तो जापानिज हाई स्कुल अनि म त अर्कै थियो त भयो थिएँ टिचरहरू जाँदापछि मेरो पालो आयो अनि गयो होइन म थाहा थियो होला नि त विदेशी भनेर अनि त्यही भएर खासै गाह्रो सोधेन अहिले के गरिरहेछौ अनि तिम्रो गोल के हो अनि यो हाई स्कुलमा पसेपछि चाहिँ तिमीले वाट आर यु लुकिङ फरवर्ड टु टाइपको के सोध्यो अनि मैले चाहिँ नि अड्किँदै भने एकदम काइन्ड थियो अनि इन्टरभ्यू भ्यायो अनि म घर गएँ 2 हप्तापछि चाहिँ रिजल्ट आउँछ कि रिजल्ट चाहिँ लाइक स्कुलको बोर्डमा त्यहाँ टालेको हुन्छ आफ्नो नाम हेर्ने अनि म हेरेँ अनि त्यहाँ त मेरो नाम थियो कि म त्यस्तो खुसी भएको है त्यहाँपछि चाहिँ के भयो भने हाई स्कुल ड्रेसहरू अर्डर गरेर यताउता केही बुकहरू यताउता अनि 1 हप्ता पछि बोलाएको थियो न्यू एन्ट्रान्स सेरेमनी थियो स्कुलमा चाहिँ नि गएको है म मात्र विदेशी के म त अर्को विदेशी हेरेँ है कसो भने फिलिपिनको हो तर लाइक गक्सहरू जापानमै पढेको अरे के जापानिज भाषा आउँछ उसलाई अनि लाइक हेर्दा नि लाइक हल्का जापानिज टाइपको फेस छ के तर म मात्र विदेशी है ये टाइपको भएको थिएन भाषण सुन्ने के गर्ने नम्बर दिएको थियो कि मलाई 317 थियो मेरो नम्बर अनि 1317 नम्बर खोजेर त्यो टेबलमा गएर बस्ने त्यो चाहिँ नि मेरो लाइक क्लासको सिट हुन्छ भन्थे गएँ यसो हेरेँ फर्स्ट सिट लाइक क्लास भयो बिचको यताको फर्स्ट सिटमा थिएँ अनि क्लासभित्र छिरेँ अनि म त सबैले भन्छ होला सोचेर ओहायो भने है पुरा एकदम पुरा निको गर्दै ओहायो भने कस्तो सबजना यस्तो के टालबाट हेरेर बसेँ कहिले त लाइक ओहायो भनेर मलाई फिर्ता कसैले भने म त टाल परेँ अनि क्लास सिटमा यसरी खोज्दै गएँ अनि बसेँ अनि यसरी इटिनालाई हेरेँ कि सबैले लाइक पेन्सिल केस झोलाबाट झिकेर यस्तो टेबलमाथि राखेछ किन राखेछ होला यिनीहरूले पढाइ नै सुरु भएन त्यसै राखेछ लाइक जापानको सिस्टम रहेछ मलाई चाहिँ थाहा थिएन कोहीसँग बोले होइन एकदम साइलेन्ट छ सबै यस्तै गरेर बस्यो म त मैले सोचेको जापानिज हाई स्कुल त्यस्तो होइन नि त भइरहेको थियो कि साइडमा चाहिँ लाइक एउटा केटी थियो अनि उसलाई हेरेर म यसरी ओहायो गरेको थिएँ अनि पनि ओहायो भन्यो अनि त्यतिले भ्याइएँ अनि यता सबै स्टुडेन्ट कोहीसँग बोले होइन है म त ट्राल परेँ म त सकिन्न होला जापानिज हाई स्कुल के हो यस्तो मैले सोचेको त एकदम रमाइलो थियो त अब के यस्तो भएको थिएँ अन्त त्यो दिन चाहिँ त्यस्तै भयो कोहीसँग नि खासै बोलेन अनि लाइक म बोल्थेँ होला म कन्भर्सेसन स्टार्ट गर्न लाइक म चाहिँ अलिक साई अनि लाइक मेरो भाषा राम्रो नि थिएन अनि मेरो जापानिज सुनेर यिनीहरू हाँस्छ कि सोचेर लाइक म बोल्दा नि बोलेन कि खासै त्यस्तै फर्स्टतिर चाहिँ 1 विक चाहिँ नि लाइक हाफ डे स्कुल हुने के 4 पिरियडसम्म हुने अनि घर जाने टाइपको थियो अनि टिचरहरू नि एकदम काइन्ड के कसम मैले त्यस्तो टिचर नेपालमा मैले एउटा देखेको थिएन ढाँटे होइन कसम
एकदम काइन्ड के जापानिज टिचर लाइक केही इम्प्रुभ गर्नु पर्यो भने नि एकदम काइन्ड तरिकाले भन्ने 1 विक चाहिँ लगातार 4 पिरियडसम्म हुन्थ्यो त्यहाँपछि चाहिँ नि त्यहाँपछिको विकदेखि चाहिँ लाइक रेगुलर क्लास हुन थाल्यो लन्च ब्रेक नि सुरु हुनलाई है अनि कोसँग खाने लाइक ला यिनीहरूको त लाइक कस्तो क्युट बेन्तो हुन्छ सबको ला मेरो मम्मी त पुरा भात फुटेर मजाले तरकारी बनाइदियो लाइक के एरामा के हो यस्तो लाइक पुरा सोच्थेँ कि मैले होइन हामी बेन्टो खाने बेलामा चाहिँ नि साथी चाहिँ के भन्ने उसले चाहिँ नि सबै केटीहरूले सँगै खाऊँ भन्यो अनि त्यो बेलामा म नि गएँ अनि सबै सँगै खान लाग्थ्यो थियो फर्स्ट त सेकेन्ड इयर अनि थर्ड इयरको सेम्पायर त वार्रै हाम्रो क्लासमा आएँ अनि फर्स्ट त लाइक किन आयो भनेको त म फेमस भएको कि विदेशी हो नि त अनि लाइक मेरो कपाल लामो मेरो आँखा ठुलो अनि फेस चिच्चाइ भन्छ है फेस सानो भन्छ अनि त्यो भएर पुरा मलाई हेर्न आएको अरे त्यहाँपछि त्यो बेलामा त मैले अब यो कस्तो काइन्ड हो यिनीहरू यहाँ खवाई टाइपको भइरहेको थियो सेम्पाईहरू नि हेर्न आउँथ्यो फोटो खिच्थ्यो अनि लाइक हल्का फेमस भएको थियो होइन फेमस केटीमा केटीहरू चाहिँ त्यो बेलामा त कसैलाई नोटिस नै गर्थेन कि नाम नि याद गर्थेन अनि मैले त्यहाँ बनाएको फर्स्ट फ्रेन्ड नै के भन्ने साथी हो त्यहाँपछि चाहिँ नि हामी सन्चै लाइक सबैलाई चिन्न लाग्यो नि त अनि आन्नालाई मैले भेटेँ अन्त फर्किने बेलामा जाने बेलामा चाहिँ छिटो ढिलो हुन्थ्यो फर्किने बेलामा सधैँ सँगै हुन्थ्यो कि अनि हामी सँगै फर्किन्थ्यो अनि फर्किने बेलामा साइकलमा बोल्दै हिँड्थ्यो कि लाइक आन्नालाई चाहिँ नि जस्टिन बिबर अनि टेलर स्विफ्ट लास्टै मनपर्छ अनि कोरियन ड्रामाहरू नि मनपर्छ मलाई चाहिँ नि कोरियन ड्रामाहरू नि मनपर्ने अनि यो आइडल मनपर्छ त्यो आइडल भन्दा हामी कुरा गर्दै हिँड्थ्यो कि मेरो जापानिज ल्याङ्ग्वेज पनि त्यति राम्रो थिएन तर लाइक मलाई कोरियन आउँथ्यो नि त अनि म कोरियन मेसेज भन्थेँ अनि उसले आमा गर्थ्यो बुझ्थेँ कि उसले नि बुझ्थ्यो कि कोरियन होइन अनि हामी लाइक कोरियन भाषामै बोल्थ्यो कि हामी के बोल्थ्यो मैले नि कोरियन भाषा एकदम पर्फेक्ट हुने कि लाइक गरिदिन्थेँ बोलिदिन्थेँ अनि उसले नि बुझ्थ्यो फेरि अनि अब त पुरा त्यसरी नै कि बोल्न थाल्यो है अनि इङ्ग्लिस नि उसले नि के पुरा मैले भनेको कुरा बुझ्थेन अनि गेस गर्थ्यो अनि राइट हुने कि फेरि लाइक कि त हामी त पुरा नेटमा पुरा ट्रान्सलेट गर्थ्यो त्यसै गर्दै बोल्थेँ है पछि मैले सबैलाई चिन्दै गएँ अनि लाइक यसो नि त सबै सेतो हो अनि बिचमा तिमी कालो जस्तै हो कि लाइक सबै जापानिज छ तिमी मात्र विदेशी टाइपको लाइक मैले कहिलेकाहीँ लाइक हिप्पेको टाइपको हुन्थ्यो तर लाइक मेरो साथीहरू लाइक कोही साथीहरू एकदम के भन्छ एकदम राम्रो हो के त्यस्तो मलाई हुनै दिन्थेन के अनि टिचरहरू झन् साथीहरू भन्दा नि लाइक टिचरहरूले एकदम इक्वालिटी टाइपको गर्न खोज्ने के लाइक चाहिँ इङ्ग्लिस अनि म्याथ्स क्लासहरूमा चाहिँ म चाहिँ एकदम जाने थिएँ तर जापानिज क्लास भयो होइन त्यो क्लास जापानिज खान्थीहरू चाइनिज क्यारेक्टर त्यस्तोहरू मलाई राम्रोसँग आउँथेन नि त अनि टिचरले लाइक मलाई क्लासमा के एकदम नर्मली एकदम राम्रोसँग बुझाइ हुन्छ नि अनि टिचरले नि पुरा ट्रान्सलेटर हातमा राखेर के लाइक जापानिज वर्डलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दै भनेको यो यस्तो गर्दै सिकाउनुहुन्थ्यो कि दे आर रियली गुड है त्यही भिडियोमा मलाई कसैले सोध्नुभएको थियो कि फर्स्ट इम्प्रेसन अफ इच अदर अनि के सोध्नुभएको थियो यही यसमै भनिन्छ त मैले अनि आनासँग त्यसै भयो अनि मिच्कीसँग चाहिँ के भयो भने मेरो सिट चेन्ज भएको थियो अनि लाइक मिच्की चाहिँ मेरो साइडको अगाडि थियो अनि मलाई चाहिँ नि क्लासमा केही बुझेन भने कस्तो केर्छु के लाइक कपीमा डेस्कमा ड्रइङ गर्ने बानी हो फाइलमा ड्रइङ थियो त्यही ड्रइङ हेर्दै के र बसेको थियो मिच्कीको चाहिँ फर्स्टमा कस्तो इम्प्रेसन थियो भने मिच्की चाहिँ नि लाइक कोहीसँग बोल्दैन कि तर एकदम काइन्ड छ बोल्यो भने चाहिँ एकदम हेल्प गर्छ है तर लाइक ऊ चाहिँ आफू चाहिँ बोल्न जान्न कि हामी चाहिँ बोल्न जानुपर्छ उसँग बोल्न जानु पऱ्यो भने अनि कस्तो लाइक एकदम एनिमीको क्यारेक्टर जस्तो आउँथ्यो कि मलाई भाइब्स हुन्छ नि क्लासमा पुरा कानमा इयरफोन लगाएर गेम खेलेर बस्थ्यो गिटार सुनेर बस्थ्यो कि लाइक क्लास स्टार्ट हुन 2 मिनट छ भने भाग्दै पाउटी खाँदै आउँथ्यो कि लाइक एनिमीहरूमा हुन्छ नि एकदम एनिमीको क्यारेक्टर जस्तो थियो है अनि म त ऊ चाहिँ वाह सुगै है म त ऊ बोल्न आएको देखेर त म पुरा सक भएको कि लाइक कस्तो काइन्ड रहेछ नि त ऊ त बोल्यो भने त बोल्दो रहेछ नि त उनी बोल्दो रहेछ टाइपको भएको कि ऊ पनि ड्रइङ गर्छ कि अनि ड्रइङ कस्तो राम्रो गर्छ है अनि अरू भिडियो हेर्नु त्यो सिनियर तल हेऱ्यो भने भिडियो छ त्यहाँ उसले उसको ड्रइङ गर्नु छ अन्नाले र मिच्कीले अनि अझै एउटा साथी थियो एकदम सपोर्ट गर्यो अनि सधैँ कि मैले केही नबुझ्यो भने नि पुरा बुझाइदिन्थ्यो होइन र मैले चाहिँ निनेन चाहिँ है सेकेन्ड इयरमा मैले चाहिँ नि स्कुलमा छिन्ने बेलामा यो स्कुलमा वाट आर यु लुकिङ फरवर्ड टु भन्थ्यो नि त्यो बेलामा के भन्ने थियो भने एन्सर आइ एम लुकिङ फरवर्ड टु मिट मेनी पिपल अनि एन्ड मेक मेनी फ्रेन्ड्स के भन्दै थिएँ त्यही भन्यो कि सिन्सिल त्यही कुरा लिएर तैँले तिनीहरूलाई मात्र साथी बनाउने हो नि त तैँले नयाँ साथीहरू नि खोज नयाँ साथी बना एकदम राम्रो मेमोरिजहरू बना भने र यसो हो कि मैले कस्तो साथीहरू लाइक म नबोल्ने चाहिँ होइन बोल्छु तर के भन्छ अब मिच्की अन्नाहरू चाहिँ लाइक अर्को क्लासमा छ त्यही पनि लाइक सर्ट ब्रेक अनि क्लास भ्याउने बित्तिकै सिधै मलाई बाहिर कुर्न आउँछ अनि लाइक मैले पढ्दै भने लाइक ब्रेक टाइमहरूमा हुन्छ नि सिधै मलाई सिकाउन आउँछ एकदम काइन्ड छ नि त अनि लाइक तिनीहरू मलाई त्यसरी एकदम साथी मान्ने त्यस्तो गर्छ अनि मैले लाइक क्लासमा अरू साथीहरूसँग जाने अनि तिनीहरू छोडिदिने भन्छ आई थिङ्क इट विल रुइन आवर फ्रेन्डसिप हुन्छ नि त्यसो सोचेर
आई थिङ्क आइ एम नट मेकिङ एनी फ्रेन्ड्स बट तर म सबैसँग बोल्छु है म सबसँग बोल्छु यति नै हो होप यु गाइज लाइक इट अनि हजुरलाई अरू क्वेसन छ भने तल कमेन्ट गर्नु होला म सबै एन्सर गर्छु बाई